हेलो एवरीवन, नमस्कार। स्वागत छ हजुर सबैजनालाई मेरो च्यानल अञ्जनास नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै स्पेसल सेलरोटीको रेसिपी लिएर आएकी छु। एकदमै काँडेदार फुलेको एकदम नरम सेलरोटीको रेसिपी, एकदमै सजिलो रेसिपी छ। हजुरहरूले पनि घरमा सजिलैसँग यसरी नै एकदमै काँडेदार नरम सेलरोटी बनाएर खान सक्नुहुन्छ है। सेलरोटी बनाउनको लागि सबैभन्दा पहिला चामल चाहिँ हजुरहरूले कि मोटा चामल कि ताइचिन चामलको बनाउनु भयो भने चाहिँ एकदमै नरम सेलरोटी बन्छ अनि काँडेदार पनि बन्छ। सबैभन्दा पहिला चामललाई मैले राति नै भिजाएर राखेँ, एक रात भिजाएँ। त्यसपछि बिहान मैले अब ग्राइन्ड गर्दैछु। हजुरहरूले चामललाई ग्राइन्ड गर्दाखेरि चाहिँ खस्रो पनि अनि मसिनो पनि मिलाएर गर्नुपर्ने हुन्छ। जस्तै 70% जति मसिनो भयो भने 30% चाहिँ एकदमै खस्रो हुनुपर्छ। दुइटै मिलाएर ग्राइन्ड गरिसकेपछि अब मैले पिठो बनाउन लागेँ। 1 किलो चामलको पिठो लिएको छु। त्यसपछि 150 ग्राम जति घिउ लिएको छु अनि चिनीलाई पनि ग्राइन्ड गरेर राखेको छु। चिनी चाहिँ 100 ग्राम जति लिएको छु। हजुरहरूको आफ्नो स्वाद अनुसार हाल्नुहोला चिनी। अनि मनतातो पानी लिएको छु। अब मैले सबैभन्दा पहिला पिठोमा घिउ राखेँ। घिउ राखिसकेपछि एकछिन एकदम मजासँगले मार्दैछु। यसरी दुईटा हातले मजाले मारिसकेपछि अब यसमा मैले चिनी राख्दैछु। चिनी पनि राखिसकेपछि एकचोटि मजासँग सबैतिर पुग्ने गरेर माडिसकेपछि अब मैले यसमा पानी राख्छु। हजुरहरूले पानी राख्दाखेरि चाहिँ बिस्तारै गरेर राख्नुहोला। फेरि एकैचोटि पानी राख्दा गिलो हुनसक्छ। बिस्तारै गरेर मार्दै राख्नुपर्छ। यसरी हेर्नुहोस् है, मैले गरिरहेको छु। यसरी मजासँगले सबैतिर घिउ चिनी पुग्ने गरेर मजासँगले मार्नुपर्छ। बिस्तारै पानी थप्दै ठिक्कको ब्याटर बनाउनुपर्छ। हजुरहरूले सेल बनाउँदाखेरि धेरै पातलो पनि हुनुहुँदैन, धेरै बाक्लो पनि हुनुहुँदैन। यसरी मजाले माडिसकेपछि अब चाहिँ सेल बनाउनको लागि पिठो रेडी भयो। अब मैले यो पिठोलाई 4-5 घन्टाको लागि छोपेर छोडिदिन्छु। किन भन्दा पिठो जति भिज्यो त्यति नै राम्रो बन्छ सेलरोटी। नरम हुन्छ, फुल्छ अनि काँडा पनि एकदमै मजासँग निस्किन्छ। अब 5 घन्टापछि मैले यसरी फेरि पिठोलाई चलाएर हेरेँ, अलिकति साह्रो भएको रहेछ। अब मैले यसमा थोरै पानी राख्छु। पानी राखिसकेपछि अब मैले एकछिन यसलाई यसरी नै मार्दैछु। अब सेलरोटी बनाउनको लागि यो ब्याटर चाहिँ ठिक्कको भयो। ताईमा मैले अब तेल राख्दैछु। हजुरहरूले घिउमा पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ सेलरोटी हातले नै हाल्ने गरेको छु, मलाई हातले नै सजिलो लाग्छ। हजुरहरूले सोलीले पनि हाल्न सक्नुहुन्छ अनि सेलरोटी मेकर मेसिन पनि आएको छ, त्यसले पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ हातले नै सजिलो लाग्छ, मैले पहिल्यैदेखि हातले नै हालेको। हजुरहरूलाई सेलरोटी बनाउँदाखेरि चाहिँ मेन हजुरहरूले बुझ्नुपर्ने भनेको चाहिँ यो तेलमा चाहिँ हजुरहरूले सेलरोटी हाल्नुभन्दा अगाडि मजासँगले धुवा आउनुपर्छ, अनि मात्र सेलरोटी फुल्छ र एकदम काँडेदार पनि बन्छ। र अर्को कुरा, हजुरहरूले सेल बनाउँदाखेरि आगो चाहिँ एकदम मजाको हुनुपर्छ। आगो ठुलो भएपछि तेलमा धुवा आउन थालेपछि मात्र यसरी सेल हाल्दाखेरि चाहिँ सेल मजाले फुल्ने र काँडा पनि आउने हुन्छ। अनि सेलरोटी पनि मजाले फुलेको पनि छ र काँडा पनि एकदमैसँग आएको छ। यसरी नै हो सेलरोटी बनाउने एकदमै सजिलो तरिका हजुरहरूले।
फेरि एकचोटि मैले हालेर देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् है कति धुवा निस्किरहेछ नि तेलबाट। हो, यही टाइममा हजुरहरूले सेल हाल्नुभयो भने यसरी मजाले फुल्छ र सेललाई यसो एक दुईचोटि यसरी घुमाउनु होला। यसरी घुमाउँदाखेरि चाहिँ हजुरहरूले काँडा मजाले आउँछ घुमाउँदाखेरि। हेर्नुहोस् है कस्तो बनेको छ सेलरोटी, काँडा पनि मजाले आएको छ र फुलेको पनि छ। यो सेल चाहिँ हजुरहरूले खाँदाखेरि पनि एकदमै नरम हुन्छ, एकदमै मिठो, एकदम स्वादिलो। सेल राम्रो हुनको लागि चाहिँ हजुरहरूले घिउ मजाले हाल्नुपर्छ, त्यसपछि पकाउँदाखेरि आगो चाहिँ एकदम मजाको हुनुपर्छ। यो दुईवटा कुरा मिलेपछि सेलरोटी एकदमै राम्रो बन्छ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला। हस् त, मेरो भिडियो पुरै हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।